गत जेठ 7 गते भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले लिम्पियाधुरा लिपुलेख र कालापानी सहितको नेपालको नयाँ नक्सा सार्वजनिक गर्नुभयो। यस लगतै नयाँ संस्करणको नेपालको नक्सालाई संवैधानिक रूप दिने विषयमा निरन्तर छलफल भइरहेको थियो। अन्ततः जेठ 26 गते कानून न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेले संविधान संशोधनको दोस्रो विधेयक संसदमा पेश गर्नुभयो र संसदमा उक्त संविधान संशोधनको विधेयकमाथिको सैद्धान्तिक छलफल गर्न सर्वसम्मति जुटेको छ। अब म नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। यसअघि पहिलो पटक विक्रम सम्वत 2072 माघ 9 गते नेपालको संविधान संशोधन भएको थियो। त्यसताका नेपाली कांग्रेसका सांसद फरमुल्लाह मन्सुरको प्रस्तावमा संविधानको धारा 42 मा उल्लेख गरिएको समावेशी सिद्धान्तका आधारमा भन्नेमा समावेशी समानुपातिक सिद्धान्तका आधारमा भन्ने शब्द थप गरिएको थियो। यस्तै कांग्रेसकै सांसद डाक्टर मिनेन्द्र रिजालको प्रस्ताव दर्तामा धारा 84 मा जनसंख्या निर्धारण गर्दा भूगोल र जनसंख्याको आधार भनी उल्लेख गरिएकोमा जनसंख्यालाई मुख्य र भूगोललाई दोस्रो आधार मानिने भनी संशोधन गरिएको थियो। संविधानको धारा 274 मा व्यवस्था भए अनुसार देशको सार्वभौमिकता, स्वाधीनता, भौगोलिक अखण्डता र जनतामा निहित सार्वभौम सत्तालाई प्रतिकूल हुने कुनै पनि धारा चलाउन नपाइने एवं संविधान संशोधन गर्ने प्रावधान अनुसार यस पटकको संविधान संशोधन विधेयक पेश भएको हो। यस संविधान संशोधन विधेयक पास भएसँगै लिम्पियाधुरा लिपुलेख र कालापानी सहितको नेपालको नक्सा औपचारिक रूपमा संविधानमा पनि लागू हुनेछ र यही नक्सा देशको निशान छापमा पनि दर्ज हुनेछ। यो निशान छाप भित्रको नेपालको नक्सा, त्यसमा हामीले यो लिम्पियाधुरा लिपुलेख र कालापानी समेटेको नक्सा हामीले हाम्रो निशान छाप भित्र समावेश गर्ने गरी हाम्रो प्रस्तावलाई अगाडि सारेका छौँ। यस विधेयकमाथि छलफल गर्नुहुने सम्पूर्ण माननीय सदस्यहरूलाई राष्ट्रियताको पक्षमा उभिनु भएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। यसको साथै यहाँ सबै दलहरू पनि एक ठाउँमा उभिनु भएको देख्दाखेरि हामी यहाँ रहने मात्र होइन, सम्पूर्ण नेपाली जनताहरू खुसी भएको अवस्था छ। त्यसैले हामी हाम्रो भूभाग फिर्ता लिएरै छाड्छौँ। त्यो भूभाग हाम्रो हो, त्यो भूभागको भोग चलन गरेरै छाड्छौँ। त्यसो त देशको महाविपत्ति लगायत राष्ट्र र राष्ट्रियताको पक्षमा सत्तापक्ष प्रतिपक्षका सबै राजनीतिक दलहरू नै एक ठाउँमा उभिँदै आइरहेका छन्। नेपाली कांग्रेसका सांसद दिव्यमणि राज भण्डारीले सीमाका विषयमा अन्तर्राष्ट्रिय सम्बन्धी समिति लगायत राज्य व्यवस्थाले पटक पटक निर्देशन गरिरहेकोमा यसपटक भने सरकारले सीमा संरक्षणको विषयलाई संवैधानिक रूप दिन लागेकोमा सरकारलाई धन्यवाद दिनुभएको छ। यस विषयमा नेपाली कांग्रेसले संस्थागत रूपमा सहमति जनाइसकेको बताउँदै उहाँले थप कार्यान्वयनका लागि जोड गर्नुभयो। आज हाम्रा समितिको निर्देशन र राज्य व्यवस्थाको निर्देशनपछि सरकारले यो नक्सा जारी गर्यो। नक्सा जारी गरिसकेपछि आज चाहिँ यस विधेयकलाई संशोधन गर्नको निम्ति प्रस्ताव गर्नुभएको चारैजना यस समितिका र सम्बन्ध रहनुभएका नेपाली छेलीहरू, नेपाली बुहारीहरू र नेपाली आमाहरूलाई आफ्नो माटोको माया, आफ्नो देशको माया म जुन तरिकाले चाहिँ उहाँले प्रस्तुत गर्नुभयो त्यसमा म विशेष धन्यवाद दिन चाहन्छु। नेपाली कांग्रेसले संस्थागत रूपमा आफ्नो समर्थन जनाइसकेको छ, त्यसकारणले म पनि त्यही पक्षमा उठेको छु र यसलाई हामीले नक्सा मात्रै पास गरेर संविधानको कुरा मात्रै होइन, हामीले कार्यान्वयन गर्नुको निम्ति हाम्रो ठुलो चुनौती छ।
यस्तै नेकपा सांसद यज्ञराज सुनवारले पनि सीमा विषयमा सरकार केही समय यता निर्णायक मोडमा रहिरहेको अवस्थामा संविधान संशोधनको प्रस्ताव अघि सर्नु सकारात्मक भएको बताउनुभयो। यसको लागि सिङ्गो राजनीतिक दल र संसद नै धन्यवादको पात्र भएको उहाँले बताउनुभयो। काखे नानी लिएर र पानी खाएर सयौं दिनसम्म हप्तौं दिनसम्म नेपाली भूमिको रक्षाका लागि वीर पुर्खाहरूले लडेर जोगाएको विदेशीहरूबाट जोगाएको भूमि कतै खोसिँदा वा चाहिँ त्यो भूभागमाथि विदेशी हस्तक्षेप हुँदा हाम्रो संसद, हाम्रो राजनैतिक दल, हाम्रो राजनीतिक नेतृत्व ठुलो हेरेर बस्छ कि भन्ने अनेकन आशंकाको बीचमा नेपाल सरकारले जुन ढङ्गले यो जमिन फिर्ता गर्ने गरी साहसिक निर्णय गर्यो, यो क्षणमा बधाईको पात्र सम्माननीय प्रधानमन्त्री त हुनुहुन्छ नै, तर यो बधाई केवल सम्माननीय प्रधानमन्त्रीलाई मात्र होइन, सिङ्गो राजनीतिक दल, सिङ्गो सांसद पनि बधाईको पात्र छन् भन्ने कुरा बुझ्न जरुरी छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नेपालको नयाँ नक्सालाई संवैधानिक रूप दिन संसदमा दोस्रो संविधान संशोधन विधेयकमाथि छलफलको प्रस्ताव स्वीकृत भइसकेको छ। सबै दलले सहमति जनाए अनुरूप प्रस्तावना स्वीकृत भएको 72 घण्टा पश्चात विधेयक पारित हुने सन्निकट छ भन्न सकिन्छ। राजनीतिक एवं सिद्धान्त राजनीतिक दलहरूको धारणा फरक हुने गरे पनि राष्ट्र र राष्ट्रियताको रक्षार्थ यसको सार्वभौमिकता र भौगोलिक अखण्डताका विषयमा सबै राजनीतिक दलहरू एक ठाउँमा एकबद्ध भएका छन्। यसले सबै नेपालीलाई गौरवान्वित बनाएको छ नै, तथापि अझै पनि अन्तर्राष्ट्रिय समस्याहरूको समाधान गर्नतर्फ देशका राजनीतिक कर्मीहरू थप कटिबद्ध भएर अघि बढ्न आवश्यक छ। एबिसी रिपोर्टर सपना थामी, काठमाडौँ।